नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्यूज अपडेटमा म भरत प्रसाई। आज जुन 14 तारिक आइतबार जेठ महिनाको 32 गते सदा चाहिँ आज पनि 24/7 हाइलाइटेड न्यूज बुलेटिनको साथ उपस्थित भइसकेको छु। नेपालको संसदले संविधान संशोधन विधेयक पारित गरेको निर्णयलाई भारत सरकारले अस्वीकार गरेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ नक्सालाई मान्यता दिन संविधान संशोधन गरिएकोमा भारतले अस्वीकार गरेको हो। शनिबार हिजो बसेको संसदबाट सर्वसम्मतबाट संविधान संशोधन गराएको छ। तर भारतको विदेश मन्त्रालयले भने नेपालको दाबी ऐतिहासिक तथ्य र प्रमाणका आधारमा नभएको प्रतिक्रिया दिएको छ। नेपालले जारी गरेको नक्सामा समेटिएको भूभागलाई समेत भारतले आफ्नै भूमि रहेको दाबी फेरि दोहोर्याएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले हिजो यस्तो प्रतिक्रिया दिनुभएको हो। श्रीवास्तवले भारतको सीमाको बारेमा आफ्नो पोजिसन स्पष्ट पारिसकेको पनि बताउनुभयो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भने अब वार्ताबाट भूमि फिर्ता लिने प्रक्रिया अघि बढाइने बताएसँगै भारतीय विदेश मन्त्रालयको यस्तो प्रतिक्रिया आएको बुझिएको छ। हिजोको प्रतिनिधि सभाको बैठकबाट सर्वसम्मतले नयाँ नक्सा पारित भएपछि भारतीय विदेश मन्त्रालयले नेपालको यो कदमले सीमा विवादमा वार्ता मार्फत समस्याको समाधान खोज्ने साझेदारीको पनि उल्लङ्घन भएको टिप्पणी गर्नुभएको थियो। श्रीवास्तवले नेपालको नयाँ नक्साका लागि संविधान संशोधन भएको विषयलाई नोटमा लिएको पनि बताउनु भएको छ। नेपालमा हिजो थप दुईजनाको कोरोनाको कारण मृत्यु भएको छ। मृतक 2 जना थपिएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ। यसैबीच नेपालमा हिजो शनिबारसम्म एकैपटक 273 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 5335 पुगेको छ, जसमध्ये पुरुष संक्रमित 4949 जना रहेका छन् भने महिला संक्रमित 386 जना रहेका छन्। अस्ति शुक्रबार एकै दिनमा 448 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा भेटिएका संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको छ र सबै चिकित्सकको निगरानीमा रहेका छन्। नेपालमा कोरोना पश्चात निको भई घर फर्किने नेपालीको संख्या 913 पुगेको छ। यसरी संक्रमण मुक्त हुने मध्ये पुरुष 822 र महिला 91 रहेका छन्। हिजो मात्रै थप नेपालमा 36 जनाले कोरोना विरुद्धको लडाईँ जितेर घर फर्किसकेका छन्। यो संक्रमण हालसम्म 72 जिल्लामा फैलिसकेको मन्त्रालयले जनाएको छ। चीनको झुजियाङ राज्यको बेनलिड सहर स्थित राजमार्गमा हिजो एक तेल ट्याङ्कर विस्फोट हुँदा 10 जनाको मृत्यु भएको छ भने 117 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार विस्फोटबाट आसपासका घर र फ्याक्ट्रीमा समेत क्षति पुगेको छ। कोरोना भाइरसको दैनिक संक्रमणको संख्यामा भारतले नयाँ रेकर्ड कायम गरेको छ। हिजो एकै दिनमा 11458 नयाँ संक्रमित फेला परेका छन्, जुन हालसम्म केही सबैभन्दा बढी मानिएको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार मुलुकको संक्रमितको संख्या 3 लाख भन्दा बढी रहेको जनाइएको छ। भारत विश्वमा कोरोनाबाट सर्वाधिक प्रभावित हुने राष्ट्रमध्ये 6औं स्थानमा रहेको थियो। अब भारत 6औं स्थानबाट तल झर्दै 4थो स्थानमा देखा परेको छ। शुक्रबार मात्र भारतले संक्रमितको संख्यामा बेलायतलाई उछिनेको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 1,47,000 कोरोना मुक्त भएर घर फर्किसकेका छन्। कोभिड-19 को कारण विश्वभरिबाट 4,30,133 जनाको ज्यान गइसकेको छ भने हालसम्म विश्वभरिबाट 78,10,501 जनामा कोरोना संक्रमण देखिएको वर्ल्ड मिटर तथ्याङ्कले बताएको छ। हालसम्म 40,07,336 जना उपचारपछि निको भएर घर फर्किएका छन्। नेपालले मे 20 मा जारी गरेको नयाँ राजनीतिक र प्रशासनिक नक्सा निशान छापमा राख्न संविधान संशोधन गरेपछि भारतको प्रमुख प्रतिपक्षी दल भारतीय राष्ट्रिय कांग्रेसले हिजोको दिनलाई नेपाल भारत सम्बन्धको दुःखद दिनको रूपमा टिप्पणी गरेको छ। भारतीय कांग्रेसका प्रवक्ता रणदीप सुरजेवालले ट्विट मार्फत उक्त कुरा बताएका हुन्।
नेपाल सरकारले चौतर्फी विरोधपछि खाडी र मलेसियाबाट हुने चार्टर उडानका भाडा दर घटाएको छ। हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सिंहदरबारमा भएको छलफलबाट हालको प्रस्तावित हवाई भाडा दरमा पुनरावलोकन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल वायु सेवा निगम हिमालय एयरलाइन्सलाई अनुरोध गरेपछि एयरलाइन्सले भाडा दर घटाएको बुझिएको छ। सरकारले कुल लागतबाट 20% अर्थात् $100 भाडा घटाउन लगाएको बुझिएको छ। मलेसिया र खाडीका 6 देशका लागि 90देखि $100 भाडा घटाएको वायु सेवा निगमले जानकारी दिएको छ। कतारको भाडा दर $490 तोकिएकोमा घटाएर $392 अमेरिकी डलर बनाइएको छ। त्यस्तै युएका 3 राज्य दुबई, शारजा र अबुधाबीबाट फर्कनका लागि सुरुमा $500 भाडा दर कायम गरिएको थियो। त्यस्तै मलेसियाको यसअघि $465 अमेरिकी डलर तोकिएकोमा घटाएर $372 पुर्याइएको छ। साउदीको भाडा 530 बाट घटाएर 430 कायम गरिएको छ भने ओमानको 460 बाट घटाएर 306 बनाइएको छ। हवस् त यसको साथै हाम्रो मोफसल अनलाइन न्युज अपडेट यही सकिन्छ। हामी निरन्तर अपडेटमा रहेका छौँ। देश विदेशमा घटेका विविध घटनाहरूलाई बुलेटिनका रूपमा प्रत्येक दिन प्रसारण गर्ने हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा तपाईँ कुनै सल्लाह, सुझाव र शुभेच्छा दिन चाहनुहुन्छ, कुनै सुधारको अपेक्षा गर्नुहुन्छ भने हामीलाई हाम्रो मोफसल अनलाइन टिभीको फेसबुक पेजमा गएर आफ्ना सुझाव, सल्लाह, शुभेच्छाहरू छोड्न सक्नुहुनेछ, जसअनुसार हामी त्यसलाई आउँदा दिनहरूमा ध्यान दिएर सुधारिएर आउँदा दिनहरूमा बुलेटिन लगायत अन्य कार्यक्रमहरू पनि प्रस्तुत गर्नेछौँ। हामी निरन्तर अपडेटमा रहेका छौँ। विश्व जगतमा भएका विविध जानकारी लगायत कोरोनाको कहर र यसले पारेको प्रभावको विषयमा हामी निरन्तर अपडेटमा रहनेछौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण टिमलाई धन्यवाद भन्दै, प्राविधिक रूपले मलाई सपोर्ट गर्नुहुने प्राविधिक मित्र रोशन चुडाललाई धन्यवाद भन्दै म भरत प्रसाईलाई आज्ञा दिनुहोस्। नमस्कार।